अब सुरु गरौँ कृषि समाचार विस्तारमा। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वन क्षेत्रलाई उचित सदुपयोग गरेर मुलुकलाई समृद्धिको प्रमुख आधार बनाउन सकिने बताउनु भएको छ। उहाँले मुलुकको आर्थिक समृद्धिका लागि वन क्षेत्रमा व्यापक र अपार सम्भावना रहेको धारणा व्यक्त गर्नुभयो। वन क्षेत्रमा अपार सम्भावनाका साथै संरक्षण र उपयोगलाई सँगै कसरी लैजाने भन्ने चुनौती पनि रहेको मन्त्री बस्नेतको भनाइ छ। वन क्षेत्रमा थोरै लगानीमा उचित व्यवस्थापन गर्न सके जनताका आवश्यकता पूर्ति, रोजगारी सिर्जना तथा राष्ट्रिय अर्थतन्त्रमा टेवा पुग्ने उहाँको विश्वास थियो। वन क्षेत्रको उचित सदुपयोग र व्यवस्थापन गरेर मुलुकमा विदेशी काठको आयात व्यवस्थापनका साथै काठको निर्यातमा समेत गर्न सकिने उहाँको भनाइ छ। वन मन्त्रालयमा वातावरण मन्त्रालय पनि पूरक भएर जोडिएकाले आगामी दिनमा दुवै विषयका कामलाई प्रभावकारी कार्यान्वयनमा लैजान कार्ययोजना बनाई अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।